नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रूपा घिमिरे। सन्दर्भको आजको अङ्कमा हामीले समग्र शिक्षाको पछिल्लो अवस्था र शिक्षा क्षेत्र मार्फत देशको अर्थतन्त्रमा पुग्ने योगदानको बारेमा चर्चा गर्नेछौँ। चर्चाको लागि हामीसँग आज हुनुहुन्छ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज पुतली सडकका प्रिन्सिपल तोया नारायण पौडेलज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद म्याम, धन्यवाद। अहिले पछिल्लो यो कोभिड अगाडि र कोभिड पछाडिको समग्र शिक्षाको अवस्था कस्तो रहेको छ? थोरै यहीँबाट सुरु गरौँ। कोभिडले शिक्षा क्षेत्र मात्रै होइन, धेरै क्षेत्रलाई नै अस्तव्यस्त नै बनायो। त्यही पनि सबभन्दा ठुलो के रहेछ भने आर्थिक कुरा नै एक ठाउँमा अड्किएको हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि अझ जुनसुकै क्षेत्रमा असर पर्नु स्वाभाविक नै हो। तर के छ भने त्योसँग हामी जसरी पनि लड्नु थियो र कोभिडभन्दा अगाडि जुन किसिमको सिनारियो थियो त्यो सिनारियो कोभिडले केही माइनस नै गरेको अवस्था थियो। तर अहिले फेरि हामी उठ्न लागेको अवस्था छ। यो बेलामा पनि विश्वविद्यालयले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएर 1 महिना 2 महिना 3 महिना ढिलो भए तापनि अगाडि बढेको अवस्था हो। र अहिले त अब केही फास्ट ट्र्याकमा जान खोजिरहेको अवस्था छ। सायद राम्रो हुन्छ होला। अब हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज पुतली सडक जुन छ, यसका कस्ता कस्ता कार्यक्रमहरू छन् र गुणस्तरीय शिक्षा दिनलाई कस्ता कस्ता कार्यक्रमहरू अघि सारेको छ? के छ यस्तो छ, नेपालमा प्राइभेट एजुकेसनको सुरुवात गर्नलाई नै हिमालयन व्हाइट हाउसको एउटा मुख्य भूमिका नै देखिन्छ है। र सन् 2001 देखि नै सुरु गरिएको कलेज हो। 2000 देखि नै सुरु भएको हो। विभिन्न विश्वविद्यालयहरू खुल्दै गए। त्यसभन्दा पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत एफिलिएसन लिएर खुलेको हो। र यसले स्पेसल्ली म्यानेजमेन्ट एजुकेसनमा नेपालमा एउटा क्रान्ति नै ल्याएको हो। म्यानेजमेन्ट एजुकेसन मास्टर्सको म्यानेजमेन्ट MBA EMBA, त्यसै गरी ब्याचलर एजुकेसनमा BBAहरू नेपालमा BBS BComहरू पढाइ हुन्थ्यो। त्यो बेलामा BBA भन्ने जुन किसिमको वातावरण क्रिएट गरिदियो व्हाइट हाउसले नै हो। पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत नेपालमा सुरुवात गरेको व्हाइट हाउस कलेजले नै हो। अनि त्यसै गरी 2006-07 तिर गएपछि बिटेक इन बायोटेक्नोलोजी अनि BIT प्रोग्रामहरू, B कम्प्युटर, B सिभिल, B इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङहरू पढाउँदै आएको हो। अहिले व्हाइट हाउसमा म्यानेजमेन्ट मात्रै एजुकेसन होइन कि इन्जिनियरिङ एजुकेसन, साइन्स एन्ड टेक्नोलोजी एजुकेसन, लिबरल आर्ट्स भन्ने छ, ब्याचलर इन लिबरल आर्ट्स एन्ड साइन्सेस नेपालमा कहीँ पनि छैन, हाम्रो व्हाइट हाउसमा मात्रै छ। त्यस्तो किसिमको प्रोग्राम पनि इन्टरनेसनल्ली विद्यार्थीहरू बिक्ने टाइपको प्रोग्रामहरू पनि व्हाइट हाउसले चलाइरहेको छ। र एक किसिमको क्वालिटी मेन्टेन गरेर चलाइरहेको छ। र अझै पनि हामीहरूको मूल धारणा के हो भने विद्यार्थीलाई विश्वविद्यालयको कोर्स बाहेक एक्स्ट्रा कोर्स दिएर कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा नै हाम्रो ध्येय छ। सायद हेरौँ हामी विद्यार्थी, अभिभावक, विश्वविद्यालय र अन्य क्षेत्रबाट पनि हामीलाई केही रिकमेन्डेसन आयो यो गरौँ भन्यो भने हाम्रो जुन बोर्ड छ, बोर्डले हामीलाई अगाडि बढ्न दिइरहेको छ। सायद राम्रो गर्न सकिन्छ भन्ने हामी आशा गरेका छौँ। कलेजमा टेक्निकल विषयहरू पढाइन्छ। पढिसकेका विद्यार्थीहरूले स्वदेशमै कतिको अवसर पाएका छन्? रोजगारीमा कतिको पहुँच छ? के पाउनु भएको छ? होइन, मैले हजुरहरूसँग एउटा सोध्ने प्रश्न के हुन्छ भने हाम्रा विद्यार्थीहरू, हाम्रा भन्नाले मैले इन टोटल नेपालका जुनसुकै विश्वविद्यालयका विद्यार्थी भन्न खोजेँ, हाम्रा विद्यार्थीहरू यदि असक्षम हुन्थ्यो भने विदेशीले किन लिन्थ्यो? त्यसकारण हाम्रा विद्यार्थीहरू ओल्डमा नै लगभग राम्रो ग्रेडिङ, राम्रो ऱ्याङ्किङमा आउने विद्यार्थीहरू छन्। कतै हाम्रो पोलिसीले क्याच गर्न नसकेको हो कि? मलाई यो विद्यार्थी हामीले देख्छौँ नि, विद्यार्थी जति युवा जति विदेश गयो भन्छौँ, ब्रेन ड्रेन भयो भन्छौँ, त्यो भित्रबाट मुटुमा हात राखेर गइरहेछ। आफ्नो देशमा त्यो किसिमको वातावरण नभएर गएको हुनसक्छ। त्यसले गर्दाखेरि यो कुरामा हामी सबै नै सचेत हुनुपर्छ। हामीले युवा शक्तिलाई जबसम्म देशमा लगानी गर्न सक्दैनौँ, युवा शक्ति जबसम्म देशमा हामीले युज गर्न सक्दैनौँ, देशको विकास हुँदैन। त्यसकारण यसमा राष्ट्रले नै अगाडि बढ्ने हो, राष्ट्रले नै भन्ने हो, राष्ट्रले नीति तयार पार्ने हो। विश्वविद्यालय त प्रडक्ट निकाल्ने हो, त्यो प्रडक्ट सेलेबल बनाउने त राष्ट्रले नै हो। त्यसकारण राष्ट्रको नीति नपुग्या हो कि जस्तो लाग्छ मलाई। के भयो भने चाहिँ विद्यार्थीहरूलाई रोक्न सकिन्छ विदेश जानबाट? स्वदेशमै के भयो भने चाहिँ कस्ता कस्ता कार्यक्रमहरू आयो भने चाहिँ स्वदेशमै राख्न सकिन्थ्यो होला? होइन, सामान्य नै छ नि। हेर्नुहोस् न, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट साधारण कुनै पनि देशको विकास हुनलाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त मिनिमम कुरा हो। हजुर हामीले देखिरहेछौँ त विकास खर्चहरू
राज्यले लगानी गर्न सकेका छैन। बजेटमा विकास खर्च सबै फ्रिज भएर बसिया छ। नेपाल राष्ट्र ब्याङ्कमा गएको छ। जबसम्म विकास खर्च पुरा रूपमा विकास खर्च गर्न सक्दैन त्यति बेलासम्म त राज्यमा विकास हुने सम्भावनै रहेन। याद गरिरहनुवाला प्रत्येक नगरपालिकाहरू, प्रत्येक गाविसहरू, प्रत्येक चाहिँ स्थानीय निकायहरू सबै नै विकास खर्च गर्न नसकेर फर्काइरहेको अवस्था छ। जबसम्म विकास खर्च विकास गर्न सकिँदैन राज्य कसरी अगाडि बढ्ने हो र हाम्रो के अरे इन्कम कसरी बढ्ने हो, योमा अलिकति अप्ठ्यारो भइरहेछ कि। त्यसकारण यसमा नीति नपुगेको हो। प्रष्ट नै जुन हाम्रा लिडर हुनुहुन्छ राज्यमा, जुन किसिमको लिडरसिप छ, जुन किसिमको राजनीति छ, त्यो राजनीतिले नै लिडरसिप क्रिएट गर्न नसक्या हो कि भन्ने मलाई लाग्छ। तर के पनि भन्ने गरिन्छ भने विद्यार्थीहरू बढी महत्त्वकाङ्क्षी भए कि विदेशी सुखशैल सुविधाप्रति बढी आकर्षित भएर महत्त्वकाङ्क्षी भएर विदेशिएका हुन् कि स्वदेशमै पनि स्वरोजगार उद्यमशीलता त आफैले पनि त सृजना गर्न सकिन्थ्यो नि, किन सकेनन् भन्ने पनि कुराहरू आइरहेको छ। यसमा हामी कहाँनिर चुक्यौँ होला? होइन, यो यस्तो छ, हामीले राज्य जति बेला राज्य भनिरहनु नि भएन होइन। तर के छ भन्दाखेरि हामीलाई त्यो वातावरण क्रिएट गरिदिनु पऱ्यो कि। मेरो एउटा चाहना के हो भने, हजुरले कतिको याद गर्नुभएको छ, नेपालका लगभग सबै ग्रामीण क्षेत्रहरू अब खाली नै भइसके। खोइ त त्यहाँ प्लान, त्यहाँ फल्नु मान्छेले जित्ने मात्रै होइन कि, त्यो ठाउँलाई युज गरेको खोइ त, त्यो ठाउँमा विकास भएको खोइ त। त्यो ठाउँमा जस्तो मानव कुनै मान्छेको 2 रोपनी जग्गा छ, कुनैको 3 रोपनी जग्गा छ भने त्यसलाई हामीले एकीकृत गरेर यहाँ यो फल्नु खेती हुन्छ अथवा फल्नु विकास हुन्छ, त्यो विकास गर्नलाई यति लगानी गर्नुपर्छ, हामीले लगानी गरिदिन्छौँ, तिमीले यसरी दिनुपर्छ भने सुरुवात गरौँ न। किन गरेको छैन राज्यले? स्थानीय निकाय किन मौन्छ है? त्यसकारण यसमा हामी चुकिया छौँ कि जब कुनै मान्छेले, एउटा नेपालीले आफूलाई खान बस्न र आफ्नो परिवारलाई खान बस्न र आफ्नो स्वास्थ्यको लागि चाहिँ जब ऊ चाहिँ सेक्युर हुन्छ, ऊ विदेश जाँदैन है। बिहानदेखि बेलुकासम्म उसले काम गरेर 12 महिना काम गरेर पनि उसलाई खान धौ हुन्छ भने ऊ विदेश जान्छ। त्यसकारण मैले सुरुमै भने मुटुमाथि हात राखेर गइरहेका छन्। त्यसकारण त्यो किसिमको वातावरण क्रिएट गर्ने भनेको राज्यले हो। राज्यले गरेको छैन किनभने प्रडक्ट उत्पादन गरिएको छ, युवा जनशक्ति उत्पादन गरेको छ, त्यो युवा जनशक्ति सबै विदेश गयो। खोइ त हामीसँग युवा जनशक्ति यहाँ बस्दिनु पर्यो पो बल्ल विकास हुन्छ। हामी 40 काटेका मान्छेहरूले के गर्न सक्छौँ? 18 वर्षदेखिको 35 वर्षको युवालाई लगाउन, उसले त चाहिँ ढुङ्गा पनि फुटालिदिन्छ त। अनि 40 वर्ष काटेका मान्छेहरू राजनीति गरेर बसेका छन्, न उनीहरूले नयाँ कुराहरू ल्याउन सकेका छन्, नयाँ युवाहरूलाई अगाडि बढ्न दिएका छन्। यो त भएन नि। त्यसकारण उनीहरूलाई परिचालन गर्न जबसम्म सक्दैनौँ त्यो हाम्रो देश विकासमा आउँदैन। यहाँ एउटा कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। नेपालको कलेजको शुल्क अत्यधिक चर्को रहेको र एउटा औसत आय आर्जन हुने मान्छेहरूले चाहिँ त्यहाँसम्म पढाउनलाई नै एकदमै धौधौ हुने र धेरै सोच्न पर्ने अवस्था छ, चर्को शुल्क छ भन्ने पनि भनाइहरू आइरहेको छ। के भन्नुहुन्छ यहाँ? होइन, मैले त यस्तो भन्छु कि नेपालमा जस्तो मानव कति युवा छन्, ती युवालाई के पढ्ने र नेपालको आवश्यकता के हो भने यत्रो विश्वविद्यालय खोलै छन्। अहिले पनि मैले सुन्दैछु 2-4 विश्वविद्यालय खुल्दैछन् अरे भने सुन्दैछु। उनीहरूले के गर्ने भन्ने प्लानहरू छैन र यो चिजको आवश्यकता छ। यो चिजको आवश्यकता भएकोले यो चिजलाई यहाँ राख्नुपर्छ भने सुरुवात गरौँ न। र अब कुन आवश्यकता छ त्यसको आवश्यकता भएको हामीसँग सरकारी संरचनाहरू यो छन्, ती सरकारी संरचनामा यो तयार पार्नुपर्छ भने सुरुवात गरेको खोइ त। अनि हामीले यहाँ चाहिँ नि पैसा लियो भने हाम्रो यहीँको विद्यार्थी गएर इन्डियामा गएर विदेशमा गएर लाखौँ तिरेर पढेको छ त, उसलाई पढ्ने वातावरण त हामीले वञ्चित गर्नु भएन नि। र सरकारी जब राम्रो हुन्छ नि, सरकारी सबभन्दा राम्रो बन्छ नि, प्राइभेट त्यसै स्वतः मिनिमाइज भएर जान्छ कि। त्यही भएर मैले त मेरो त भनिरहेको छु सरकारी स्कुललाई A1 बनाऊ। जो किसिमको पुराना किसिमका ढाँचाका शिक्षकहरू हुन्छ उहाँहरूलाई विस्थापित गरौँ, उहाँहरूलाई सेटिस्फाइड गरेर लगाउँ, नयाँ मान्छेहरू राखौँ, नयाँ कन्ट्र्याक्टमा दिउँ र तिमीहरूले यो गर्नुपर्छ, तिमीहरूको रिजल्ट यो आउनुपर्छ, तिमीसँग विद्यार्थी यो हुनुपर्छ, तिमीले यति पैसा पाउँछौ, सुरुवात गरौँ न। किन हुँदैन? अनि प्राइभेटले दुःख गरेर बिहान राति जति बेला दुःख गरेर उसले आफ्नो चाहिँ अगाडि बढाउन खोजिरहेछ, आफ्नो क्वालिटी दिइरहेछ भने अनि प्राइभेटलाई गाली गरेर मात्रै त भएन नि। सरकारी राम्रो बनाइदिए त क्वालिटी आफै कोल्याप्स भइहाल्छ नि है। त्यही भएर यसमा चाहिँ नि मलाई त के लाग्छ भने राज्यलाई एउटा लामो
एउटा ठुलो चाहिँ नि इट्टा चाहिँ नि प्राइभेट सेक्टरले दिइरहेछ। त्यो इट्टा यदि हुन्थ्यो भने राज्य त खतमै भएर जान्थ्यो। त्यस कारण 90% काम त प्राइभेट सेक्टरले नै सपोर्ट गरिरहेछ र यसमा सरकारले नै बरु प्राइभेट सेक्टरलाई अरू केही फेसिलिटी दिने अथवा आफू अन्तर्गत राख्ने त्यो कुरा त सरकारले गर्ने कुरा हो। के सम्भव छ? गर्नुपर्छ त। गऱ्यो भने राज्यसँग सम्भावना नहुने भन्ने कुरा हुन्छ र? गर्नुपर्छ त। नगरेपछि त केही पनि सबै कुरा असम्भव छ नि। असम्भव नभएका भन्ने कुरा केही पनि छैन। त्यो त राज्यले गर्ने हो। निजी क्षेत्रको शैक्षिक संस्थाहरूको राज्यको अर्थतन्त्रमा योगदान कस्तो रहेको छ? के पाउनु भएको छ? होइन, अब हजुरलाई कतिको याद छ, नेपालमा 90% विद्यार्थीहरू प्राइभेट सेक्टरमा पढ्छन्। 90% पढ्नलाई त्यही कम्पेयर गरौँ न। 10% पढ्नलाई नेपाल सरकारले कति शिक्षामा लगानी गरेको छ। 90% विद्यार्थीले पढ्ने ठाउँमा नेपाल प्राइभेट सेक्टरले कति लगानी गरेको छ र त्यहाँसँग आश्रित मान्छेहरू कतिजना छन्, त्यो कुरो कम्पेयर गरौँ न। त्यहीँबाट थाहा भइहाल्छ राज्यलाई कति गरेको रहेछ भन्ने कुराहरू। यत्रो चाहिँ नि टेक्निकल एजुकेसन, म्यानेजमेन्ट एजुकेसनमा यत्रो प्रडक्टहरू निकालिरहेछ। ती प्रडक्टहरू प्रत्येक ठाउँमा चाहिँ एप्लाई भइरहेछन् भने त्यो ठाउँमा राज्यले केही गरेको रहेनछ भन्ने त देखियो नि, होइन? प्राइभेट सेक्टरबाट भएछ भन्ने देखियो नि त। त्यस कारण प्राइभेट सेक्टरको ठुलो हात नै छ यसमा। इकोनोमी अगाडि बढाउनको लागि प्राइभेट सेक्टरको ठुलो हात छ। र एउटा गुनासो के छ भने, मेरो पनि एउटा मैले राज्यसँग धेरै कुरा गरेँ, विश्वविद्यालयसँग कुरा गरेँ, राम्रा र नराम्रालाई एउटै बास्केटमा नराखौँ न। जो राम्रा संस्थाहरू छन् त्यसलाई पुरस्कृत गरौँ, जो नराम्रा संस्थाहरू छन् तिनीहरूलाई केही समय सुध्रिन दिएर अगाडि बढ्न लगाउँ। सकेन भने राज्यले त्यो समाउनु पर्यो है। र यहाँनिर कस्तो भयो भने मान्छेले लगानी गरेको छ, त्यो लगानीको आउटपुट खोजिहाल्छ जसरी पनि, होइन? त्यसमा सुविधा के दिने त? राज्यले पनि सुविधा दिनु पर्यो नि त। राज्यलाई दिएको सपोर्ट हो नि यो, सपोर्टमा सुविधा दिनु पर्यो। त्यस कारण मैले चाहिँ के भन्छु भने हाम्रो नीति नै बिग्रिएको, माथिबाट नीति बिग्रिएको, ब्युरोक्रेसीबाट नै बिग्रिएको भन्ने मात्रै यो मेरो भनाइ हो। स्वदेशी कलेजबाट आउटकम भएका विद्यार्थीहरू, उत्पादित विद्यार्थीहरू चाहिँ विदेश जान योग्य हुन्छन्। विदेशी कलेजहरूले चाहिँ लिइरहेका हुन्छन्, विदेश जान लर्को नै जस्तो देखिन्छ। तर विदेशी विद्यार्थीहरूलाई स्वदेशका कलेजहरूमा चाहिँ ल्याउन सकिएको छैन नि, किन होला? हामीहरूले के हामी कम्पिटिटिभ छैनौँ? हामीले प्रचार गर्न सकेनौँ कि? हामी यस्तो मुलुकमा जन्मियौँ, यस्तो ठाउँमा छौँ, यस्ता राम्रा कोर्सहरू विदेशमा हाम्रा विद्यार्थी गएर कम्पिटिसन अगाडि आएका छन्। त्यो कुराहरू त हामीले दर्शाउन सकेनौँ नि। यसमा त विश्वविद्यालयका डिनहरू, विश्वविद्यालयका भिसीहरू, विश्वविद्यालयका रजिस्ट्रारहरू को नेतृत्वमा अगाडि बढ्नु पर्यो नि त। उहाँहरूले विभिन्न ठाउँमा गएर उहाँहरूले MOU गर्नु पर्यो नि त। यहाँहरूले झकझक्याउनु भएको छ? हामीले भन्छौँ, तर के भयो भने त्यो उहाँहरू पनि कहाँनिर अड्किनुहुन्छ भने, मलाई आज एकजना दिन साहबले भन्नुभएको थियो, हामी त यो मेट्रो रेल तयार पारेर बसेका छौँ, हाम्रो जुन संरचना छ त्यो संरचना त हिँड्नै दिँदैन, गुड्नै दिँदैन। त्यो किसिमको संरचना भएर हामीलाई गाह्रो भयो। त्यस कारण अब यो त हामी तलैबाट नै यो परिवर्तन भएन भने सम्भावना रहँदैन भन्ने कुरा उहाँले गर्नुभयो। मलाई ठिकै लाग्यो। त्यस कारण यसमा चाहिँ नि विदेशी विश्वविद्यालयका विद्यार्थीहरू नेपालमा नआएका त होइनन्, तर हामीले जुन एक्सपेक्ट गऱ्यौँ नि त्यो आउन सकेनन्। जस्तो नेपाललाई एजुकेसन हब बनाउन, मेडिकल एजुकेसनमा जस्तो मानव साउथ एसियाका सबै विद्यार्थीलाई नेपालमा पढ्ने वातावरण क्रिएट गरौँ न, किन नगर्ने? इन्जिनियरिङमा सुरु गरौँ, म्यानेजमेन्टमा नेपालमा सुरु गरौँ। सिलेबस चाहिँ नि ओल्डमै चाहिँ टप 100 भित्र हाम्रो सिलेबस पर्छ भने त्यो किसिमको विद्यार्थीमा नआउने भन्ने हुँदैन। तर त्यो वातावरण क्रिएट गर्न हामीले सक्नु पर्यो। हाम्रो प्रचार प्रसार हुनु पर्यो, हामीलाई चिन्नु पर्यो। केले रोक्यो त अहिलेसम्म? यो नीतिले नै रोक्यो। यो त विश्वविद्यालयका चाहिँ डिनहरू, भिसीहरू गएर MOU गर्नु पर्यो, सम्बन्धित देशको सम्बन्धित युनिभर्सिटीसँग MOU गर्नु पर्यो, एक्सचेन्ज प्रोग्राम गर्नु पर्यो। कुनै पनि एउटा चाहिँ प्राइभेट कलेजले गएर एक्सचेन्ज प्रोग्राम गर्न मिल्दैन। प्राइभेट कलेजले त उसले जानकारी गराउने हो, यो यसरी एक्सचेन्ज गरौँ भने जानकारी गराउने हो। त्यो काम गर्ने त विश्वविद्यालयमा भएका पदाधिकारीले नै हो, उहाँहरूले नै गर्ने हो। यसमा प्रधानमन्त्रीले नै गर्ने हो। प्रधानमन्त्री नै कार्यकारी हुन्छ यसमा। भाइस चान्सलर प्रधानमन्त्री नै हुन्छ, उहाँहरूले निर्देशन दिने हो। भाइस चान्सलर लगायत डिनहरूलाई निर्देशन उहाँहरूले दिने, त्यसमा उहाँहरूले गर्ने हो। त्यो गरिसकेपछि प्रत्येक कलेज त अटोमेटिकली माथि आइहाल्छ नि। अब अहिले नेपाल अति कम विकसित मुलुकको स्तरबाट चाहिँ माथि उठ्ने तयारी अवस्थामा रहेको छ।
के साँच्चै शिक्षा क्षेत्रमा पनि सुधार आएको हो? अन्य केही सूचकहरूलाई लिएर चाहिँ कम विकसित मुलुकबाट माथि उठ्ने प्रयास गरिराख्दाखेरिमा शिक्षा क्षेत्रमा पनि सुधार आएकै हो? के छ, के देख्नु भएको छ? है, शिक्षामा नेपालको शिक्षा त धेरै बलियो छ नि। नेपालको शिक्षालाई त कुनै पनि जुनसुकै राष्ट्रले पनि नेपालको शिक्षालाई कम्पेयर गर्न सक्ने अवस्थै छैन। धेरै राम्रो छ नेपाल शिक्षामा, चाहिँ कमजोरी कहीँ पनि छैन। तर के रह्यो भने हामी के भन्छौँ भने हामीले अति कम विकसित राष्ट्रबाट अब विकसित राष्ट्रमा जान लाग्यौँ भनेका छौँ। हामीले चेन्ज के ल्यायौँ र? मेरो सोध्ने अहिलेसम्म प्रश्न, स्मार्ट सिटी भन्छौँ, के हो त स्मार्ट सिटी भनेको? फल्नु स्मार्ट सिटी हुँदैछ अरे भन्छौँ, के हो त स्मार्ट सिटी भनेको? गएर हेर्नुहोस् न, स्मार्ट सिटी भनेकालाई स्मार्ट सिटीलाई चाहिने कुराहरू के हो, त्यसले पुरा गरेको छ कि छैन हेरौँ। तर सुदूरपश्चिमका लगायतका चाहिँ दूरदराजका शिक्षाको स्तर हेर्दाखेरिमा चाहिँ धेरै कहाली लाग्दो नै छ नि त। त्यही त भने त मैले अहिले हजुरलाई जानकारी गराएकै त्यही हो त। के गरौँ भने पुराना भएका जुन अहिले सरकारी निकायमा भएका पुराना शिक्षकहरूलाई हामीले बिदाई गरौँ र त्यो एउटा चाहिँ कुनैलाई त्यसलाई चाहिँ ठेक्का दिउँ। तपाईँले यो किसिमको क्वालिटी निकाल्नुपर्छ, यो किसिमको विद्यार्थीलाई यहाँ बस्ने वातावरण बनाउनुपर्छ, तपाईँलाई यो किसिमको टिचरको ग्रुप दिइन्छ, त्यो ग्रुपबाट यो अगाडि बढ्नुपर्छ भनेर प्लानिङ गरौँ न। नहुने भन्ने छैन कि। बुटोलको कालिका स्कुलमा पढ्न नपाएर विद्यार्थीहरू अन्त प्राइभेट सेक्टरमा जान्छन्। बुटोलमा कालिका स्कुल भन्ने छ, त्यो स्कुलमा पढ्न जुन सरकारी स्कुल हो त्यहाँ पढ्न नपाएर अर्को चाहिँ नि प्राइभेटमा पढ्न जान्छन्। हाम्रो त यहाँ के भयो भने प्राइभेटमा पढ्न सकेन भने बल्ल सरकारीमा आउने भयो। हामीले दरबार हाई स्कुल त्यत्रो बनायौँ, त्यत्रो चाहिँ लगानी गऱ्यौँ, विदेशीले आएर लगानी गरिदियौँ, त्यहाँ विद्यार्थी हेर्न जाउँ त त्यहाँको क्वालिटी हेरौँ त। दरबार हाई स्कुलमा पढ्न नपाए म बर्बाद हुन्छु भन्ने कोही छ अहिलेसम्म? किन गर्न सकिएन त? नेपालको मुटुमा नेपालको पहिलो स्कुललाई त्यत्रो चाहिँ विदेशीले लगानी गरिदिया छ, त्यहाँ राज्यले किन गर्न सकेन? त्यो राज्यले गर्ने हो त। त्यहाँ भएका टिचरहरू जो चाहिँ क्वालिफाइड हुनुहुन्छ, जसले नयाँ टेक्नोलोजीमा जान सक्नुहुन्न, उहाँहरूलाई हामीले बिदाई गर्नु पऱ्यो। कुनै चाहिँ राज्यले कुनै एउटा सहयोग गरेर के छ नीति नियम त्यो अनुसार गर्नु पऱ्यो। नयाँ किसिमको सुरुवात गरौँ न। एउटा प्राइभेटलाई दिउँ त कसो बनाइदिन्छ तपाईँले? 2 वर्षमा त्यसलाई उचालिदिन्छ होइन भने मतलब हाम्रो त यहाँ त नीति नमिल्या हो नि त। त्यसले गर्दाखेरि प्राइभेटले केही गरेन भन्ने, प्राइभेटले धेरै गरेको छ, तर सपोर्ट सरकारबाट सपोर्ट भएन। यहाँले त्यसो भनिराख्दाखेरिमा अझै पनि राज्यबाट चाहिँ अथवा सरकारबाट चाहिँ निजी क्षेत्रको शैक्षिक संस्थालाई हेर्ने नजर चाहिँ अझै पनि सकारात्मक बनाउन सकिएको छैन। कसरी त्यसलाई क्लियरिफाई गर्नु? होइन, चर्को शुल्क त यसो सुन्नुहोस् न, नेपालको सरकारी विश्वविद्यालयमा सरकारी कलेजमा पनि उसलाई चाहिँ नि नेपाल सरकारले दिएछ, वर्ल्ड ब्याङ्कले दिएछ होइन, त्यो सबैले लगानी गरेर पनि 5 लाख रुपियाँ फी लिइरहेछन् भने हामीले 10 लाख रुपियाँ फी लिनु के ठुलो कुरो भयो र? हामीले त चाहिँ हाम्रा घर धितो सबै राखेर दुनियाँ राखेर लगानी गरेको हो त। त्यसकारण त्यो लगानीमा त हामीले सम्पूर्ण टिचर पनि हामी आफै आएर गरेका छौँ, त्यहाँको ल्याबहरू पनि हामी आफै बनाए, कसैले लगानी गरेको छैन। ब्याङ्कबाट लोन हामी आफै लिएका छौँ, त्यहाँको कर्मचारी हामी राखेका छौँ, जुन सरकारीमा भन्दा राम्रो तलब दिएर राखेका छौँ। भनिसकेपछि त त्यहाँ त त्यसको लागि त थोरै बढी हुनु त 50% बढी हुनु त के ठुलो कुरा भयो त? राज्यले सरकारी चाहिँ नि विश्वविद्यालयहरूबाट चलाइएका कलेजहरूमा त के गरिरहेछ त भन्दाखेरि 5 लाख रुपियाँ फी लिएर इन्जिनियरिङ पढाइरहेछ भने उसले चाहिँ त्यही फेसिलिटी त कसले दिएछ त? वर्ल्ड ब्याङ्कले चलाएको फेसिलिटी र राज्यले दिएको फेसिलिटी चलाएछ भने 5 लाख किन लिइरहेछ? यो कुरा पनि त प्रश्न राम्रो, यो प्रश्नलाई पनि त राम्रोसँग राज्यले ट्याकल गर्न सक्नु पर्यो नि त। त्यसकारण हामीले बढी पैसा लिएको होइन, हामीले क्वालिटी दिएका छौँ। हाम्रो ल्याबहरू हेर्न आउनुहोस्, भर्खर चाहिँ नि सुरु भएका लेटेस्ट ल्याबहरू राखेका छौँ। राज्यमा हेर्न जानुहोस् त, आजभन्दा जुन सरकारी क्याम्पसमा हेर्न जानुहोस्, सायद कति ठाउँमा चलाएका पनि छैनन् होला। 20 वर्ष अगाडिदेखि ल्याबहरू छन्, लेटेस्ट ल्याब के भन्ने थाहा नै छैन होइन। त्यहाँ लगानी गर्नु पऱ्यो नि। त्यो भएको हुनाले केही थोरै महँगो हुनु स्वाभाविक नै हो, तर त्यो महँगो अनुसारको क्वालिटी दिएको छ कि छैन भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्छ। अब जति पनि विदेशी नचाहने, विदेश नै जानुपर्छ भन्ने त्यस्ता किसिमका युवा मनस्थिति बोकेका युवाहरूलाई के भन्न चाहनुहुन्छ यहाँ? होइन, यो यस्तो हो, विदेश त अब हाम्रो यो के अरे संसार नै एउटा डल्लो भइसक्यो हेर्नुहोस्। जो जहाँ जान पनि सक्छ, मान्छेलाई मन परेन भने एउटै घरमा पनि दाजुभाइ छुट्टा छुट्टै बस्छन् नि त होइन। जो आफ्नो मनको कुरा हो त्यो जहाँ जान पनि सक्छ, त्यसमा ठुलो कुरो होइन। तर के हो भने मेरो एउटा सुझाव के हो भने कम्तीमा ब्याचलर डिग्री गरेर गयो भने उसलाई सजिलो हुने हो कि भन्ने कुरा हो। ब्याचलर डिग्री आफ्नै देशमा गऱ्यो भने
मास्टर्स डिग्री गर्न अथवा पिएचडी गर्नलाई उसलाई विदेशमा सहज हुन्छ। जो ब्याचलर डिग्री नगरिकन विदेश जान्छ उसले वहाँ गएर ब्याचलर डिग्री पढ्दाखेरि थोरै गाह्रो हुन्छ उसलाई, फाइनेन्सियली पनि गाह्रो हुन्छ। नेपालीले विदेशमा गएर डलरमा पढाउन सक्दैन र यदि यो एकाडेमिक राम्रो भएन भने ऊ सोसलमा पनि अगाडि बढ्न गाह्रो हुनसक्छ। त्यसकारण एकाडेमी राम्रो गर्नलाई ब्याचलर डिग्री उसले नेपालबाट नै गर्नुपर्छ भन्ने मेरो कुरा हो। जो विदेश जानुभएको छ, जुन स्कलरसिप लिएर जानुभएको छ, जो विदेश गएर बस्दै हुनुहुन्छ उहाँहरूले ब्याचलर डिग्री जसरी पनि सक्नु पर्यो हैन। कुनै देश थाहा हुँदैन, विभिन्न देशका विभिन्न नीतिहरू हुन्छन्। कुनै देश आफ्नो कुनै समय आफ्नो देशमा फर्किनु पर्ने हुनसक्छ। त्यो फर्किनु पर्ने हुँदाखेरि कम्तीमा पैसा मात्रै हुने आफूसँग डिग्री भएन भने सोसल स्ट्याटसमा पनि गाह्रो हुने हो कि। त्यसकारण विदेशमा गएका विद्यार्थीहरूलाई पनि कम्तीमा ब्याचलर डिग्री गर्नुहोस् है, मास्टर्स डिग्री पनि गर्नुहोस्, ब्याचलर डिग्री राम्रोसँग पढ्नुहोस्, स्कलरसिपमा पढ्नुहोस् भन्ने मेरो चाहना हो। र नेपालबाट विदेश जाने इच्छा गर्नु भएछ भने जोसुकै जान पनि हुन्छ, जानी पनि हो। किनभने एजुकेसन भनेको जहाँ गएर लिए पनि हुन्छ, सबैको सेम एजुकेसन हो। त्यसकारण यहाँ लिएर नराम्रो वहाँ लिएर राम्रो हुन्छ भन्ने होइन। तर नेपालको एजुकेसन भनेको विदेशमा भन्दा कम छैन। त्यसले गर्दाखेरि ब्याचलर सकेर गयो भने वहाँ गएर पनि सजिलो हुन्छ भन्ने मात्रै मेरो कुरा हो। अब हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजलाई नै विद्यार्थीले रोज्नुको के हुन्छ त्यहाँ कारण खास? होइन, मैले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज रोज्नुहोस् भन्दिनँ कि। मैले भन्ने के हो भने राज्यले जहाँ जहाँ स्कलरसिप दिएको छ नि सबभन्दा पहिला त स्कलरसिपमा पढ्नुहोस्। पुल्चोक क्याम्पस लगायत अन्य युनिभर्सिटीमा विभिन्न स्कलरसिप छन्, स्कलरसिप एप्लाई गर्नुहोस्। राज्यको लगानी हामीले किन नभोग्ने, सबैले भोग्नु पर्यो। अब त्यो स्कलरसिपमा पनि नाम निकाल्न सकिएन भने प्राइभेट सेक्टरमा जानु पर्यो भने हामी पनि छौँ है भन्ने कुरा हो कि। हामीले सुरुमा व्हाइट हाउसमै आउनुपर्छ भने होइन, सबभन्दा पहिला राज्यको स्कलरसिप खानुहोस्, स्कलरसिपमा पढ्नुहोस्। जुनसुकै कलेजमा जुनसुकै युनिभर्सिटीमा पढ्यो भने केही फरक पर्दैन। तर प्राइभेटमा पढ्नुभयो भने त व्हाइट हाउसमा आउनुहोस् भनेको के हो भन्दाखेरि मैले अभिभावकलाई नै भन्छु, अहिलेको अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीहरू भनेको काँचो माटो नै छन्। उनीहरूलाई राम्रोसँग काउन्सिलिङ गरिएन, राम्रोसँग ह्यान्डलिङ गरिएन भने बिग्रिन केही पनि बेर लाग्दैन। त्यसकारण हामीले विद्यार्थीलाई सँगै राखेर विद्यार्थीसँग उसका समस्याहरू भोगेर, उसका प्यारेन्ट्सका समस्याहरू, विद्यार्थीका समस्याहरूलाई हामीले एड्रेस गरेर विद्यार्थीले पढ्ने वातावरण क्रिएट गराइदिएर हामीले अगाडि बढाउँछौँ। अब त्यो पढ्ने भनेको विद्यार्थीले हो। विद्यार्थीले पढ्न नसक्ने अवस्था बन्यो भने हामी प्यारेन्ट्सलाई विद्यार्थीलाई जानकारी गराउँछौँ, तपाईँले पढ्न सक्नु भएन, त्यसकारण तपाईँ चाहिँ नि अर्को बाटो चेन्ज गर्ने हो कि। मान्छे सबै इन्जिनियर बन्नुपर्छ भन्ने छैन, सबै चाहिँ नि म्यानेजर बन्नुपर्छ भन्ने छैन। मान्छे अर्को ठाउँमा नि सक्सेस हुन्छ नि त। त्यसकारण उसले सक्सेस हुने ठाउँ हामीले पत्ता लगाइदिन्छौँ, तपाईँ उता जानुहोस् भन्छौँ। तर के भने हामीले मान्छे पत्ता लगाउनलाई हामीले 6 महिनादेखि 1 वर्ष लाग्छ, उसको बानी बेहोरादेखि सबै पत्ता लगाउनलाई। त्यही भएर हामी नजिकमा भएको हुनाले प्यारेन्ट्सले पनि हामीसँग धेरै, तपाईँहरूले धेरै गर्नुभएको छ, तपाईँहरूसँग धेरै चाहिँ नि विद्यार्थी कन्ट्याक्टमा रहन्छ, तपाईँहरू हामीसँग कन्ट्याक्टमा बस्नुहुन्छ भन्नुहुन्छ। त्यसकारण यो चाहिँ नि युवा जनरेसन शक्तिलाई व्हाइट हाउसले उनीहरू काँचो माटो भएको हुनाले त्यसलाई पकाएर एउटा सेपमा निकाल्ने प्रयास गरेको छ। जहाँसम्म मास्टर डिग्रीको कुरा छ, MBA EMA प्रोग्राम हामीमा छ, त्यहाँनिर विद्यार्थीलाई खासै केयर हामीले गर्नु पर्दैन, किन उनीहरू प्रोफेसनल मान्छेहरू हुन्छन् र उनीहरू के छ भने हामी सेन्ट्रली लोकेटेड छौँ। नेपालको राजधानी काठमाडौँको मोटु पुतली सडकमा छौँ, सेन्ट्रली लोकेटेड छौँ। जुन ठाउँबाट जति बेला आएर जान पनि पाइने हुनाले उहाँहरू दिउँसोको टाइममा अफिसमा काम गरेर बिहान पढ्न पाउनुहुन्छ, बेलुका पढ्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि सेन्ट्रली लोकेटेड भएको हुनाले मास्टर्स डिग्रीलाई सजिलो भयो र ब्याचलर एजुकेसनमा बिहानदेखि नै हाम्रो बेलुकासम्म पढाइ हुन्छ। त्यो विद्यार्थीको चाप हेरेर, ल्याबको चाप हेरेर हामीले प्रयोग गरिएको हुन्छ। हजुर, अब अन्तमा कक्षा 12 सकेका विद्यार्थीहरूलाई यहाँको व्यक्तिगत तर्फबाट र कलेजको तर्फबाट सन्देश के दिन चाहनुहुन्छ? सबभन्दा पहिला त विद्यार्थीहरू 12 क्लास पास गरे जानुभयो, उहाँहरू सबैलाई बधाई छ, शुभकामना छ। किनभने एउटा खुड्किलो पार गर्नुभयो। सबभन्दा उहाँहरूले सोच्नुपर्ने के हो, उहाँको इन्ट्रेस्ट के हो त्यो कुरो विद्यार्थीले बुझ्नु पर्यो। आफूलाई इन्ट्रेस्ट के हो त्यतापट्टि लागेकोमा मान्छे अगाडि बढ्नुपर्छ। र अब अघि पनि मैले जानकारी गराएँ, विभिन्न प्रकारका स्कलरसिपहरू विभिन्न प्रोग्राममा छन्, त्यो स्कलरसिपमा लड्नु पर्यो। तर के हो भने मान्छे अप्सन पनि खोज्नु पर्यो, यो भएन भने के गर्ने भन्ने अप्सन पनि खोज्नु पर्यो। त्यो अप्सनमा हामी पनि छौँ है। जस्तो व्हाइट हाउस कलेजमा अहिले पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत विभिन्न प्रोग्रामहरूमा सिभिल इन्जिनियरिङ, बायोटेक्नोलोजी, कम्प्युटर इलेक्ट्रोनिक्स, कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ हैन, IT प्रोग्रामहरू, BBAहरू, BHM प्रोग्रामहरू, यिनीहरूमा अहिले फर्म खुलिरहेछ। भनेपछि उहाँहरू आएर बुझ्नु पर्यो, फल्नु प्रोग्राम पढ्यो भने के हुन्छ,
भने बुझ्नु पर्यो कहाँ स्कलरसिपहरू कुन कुन ठाउँमा पाइन्छ हामी जानकारी गराउँछौँ र त्यो भएन भने प्राइभेटमा पढाइ हुने ठाउँहरू कहाँ कहाँ छन् त्यो पनि जानकारी गराउँछौँ र चोइस गर्ने कुरा उहाँहरूले हो है र अन्डर ग्रेजुएट नेपालमै पढ्नुहोस् +2 पढ्ने किनभने आफ्नै परिवारसँग बसेर पढ्नुहोस् सायद हेरौँ कल्पना गरौँ राज्य अझ राम्रो बन्ला राज्यका नीतिहरू नयाँ नयाँ नीतिहरू आउलान् युवा जनशक्ति नेपालमा बस्ने वातावरण क्रिएट होला हैन अनि त्यसपछि विकास होला विकास केही पनि भएको छैन मलाई त विरक्त लाग्छ हेर्नुहोस् सिंहदरबारको गेट हेर्दा विरक्त लाग्छ के विकास भयो त सिंहदरबारको गेटमा अहिलेसम्म हामीले विकास गर्न सकेका छौँ धन्न राणाहरूले त्यतिको बनाइदिए रहेछन् हेरेर बसिरहेका छन् अरू विकास त के नै भएर विकास गर्ने कति कुराहरू छन् गाउँमा विकास भयो मान्छे बस्न गाउँमा नखोजेको कारण के भने विकास छैन उसलाई ऊ बिरामी भयो भने हस्पिटल जानलाई उस्तै पऱ्यो 3 दिन जानुपर्छ हेलिकप्टर खोज्नु पऱ्यो हेलिकप्टर गाडीको सुविधा छैन हेलिकप्टर चाहियो भने 5 लाख 7 लाख रुपियाँ तिर्नुपर्छ त्यत्रो क्यापासिटी छैन त्यसकारण विकास नभएर नबसेका हुन् गाउँमा मान्छे इच्छा नभएर बसेको होइन र मैले अघि नै जानकारी गराएँ जब मान्छेलाई खाना बस्नको मात्रै पनि पुग्दैन त्यसपछि उसले बाटो खोज्नु स्वाभाविक नै हो यो त पशुले पनि खोज्छ मान्छेले किन खोज्दैन त्यसकारण विदेश गए भनेर हामीले दुःख मनाउ गर्नुभन्दा पनि विदेश नजानी वातावरण क्रिएट गर्नु हाम्रो ठुलो कुरा हो त्यसकारण मेरो भनाइ के हो भने यहाँ जुन युवा जनशक्ति निस्किएको छ त्यो जुन प्रडक्टलाई हामी लगानी गरौँ विभिन्न ठाउँमा राखौँ मैले त कोभिडको बेलामा पनि भन्थेँ जाउँ न 1 वर्ष सबै गाउँमा जाउँ न गाउँ फर्क अभियान गरौँ न कोभिडको बेलामा के हुन्छ र गाउँमा गएर विभिन्न रुखहरू रोपौँ विभिन्न फलफुलहरू रोपौँ भन्थेँ त मैले पनि म आफैले पनि गरेँ हैन म आफैले सुरुवात गरेँ तर मलाई सुरुवात गर्दा कसैले पनि सपोर्ट गरेनन् यो मान्छेले काठमाडौँमा बस्न सकिन्छ कि क्या त्यही भएर आयो भने हेर्नुहोस् न हाम्रो समाज कस्तो छ मैले चाहिँ कागती खेती एभोकाडो खेती मैले गरेको छु गाउँमा मेरो बुवा आमा उहीँ हुनुहुन्छ तर त्यहाँको मान्छेहरूले कहिलेकाहीँ यसले यो गरे म गरौँ भन्दैन यो काठमाडौँमा बस्न नसक्ने भएछ कि क्या त्यसकारण यसले यता वातावरण बनाउँदैछ भन्ने हुन्छ त्यसकारण त्योमा राज्यले चाहिँ लगानी गर्नु पर्यो कि यो मान्छेले यस्तो गरेको रहेछ यसैको शिकायत अर्कोलाई सिकाउनु पर्यो भने सुरुवात गरौँ न नआउने भन्ने हुँदैन अब मैले निकालेको प्रोडक्टलाई मार्केटेबल कसरी गराउने भनेको त राज्यको कुरा हो हस् यहाँले महत्त्वपूर्ण समय दिनुभयो हामीलाई धेरै धन्यवाद हस् धन्यवाद म्याम मलाई बोलाइदिनु भयो जनता टेलिभिजनबाट मेरो केही कुराहरू राख्न पाएँ हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सम्पूर्ण अभिभावक विद्यार्थीहरूलाई जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू दर्शकवृन्द आज हामीले शिक्षा क्षेत्रको पछिल्लो अवस्थाका बारेमा चर्चा गर्यौं आजको सन्दर्भको समय सकिएको छ अर्को अङ्कमा फरक प्रस्तुतिका साथ पुनः उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस् नमस्ते